मन्त्री मण्डलको बेलामा गएको फाइल अर्को मन्त्री हुँदाखेरि त्यो फाइल हुँदैन त्यहाँ यस यदि डाक्टरले तपाईलाई पीसीआर गर्नुपर्छ भन्नुभयो भने डाक्टरले तपाईलाई कसरी गराउने उहाँले तपाईलाई आइडिया दिनुहुन्छ तपाईको अस्पतालमा म रेकर्ड दिन्छु नि तपाईको अस्पतालमा त्यो दिनमा 17 जनाको स्याम्पल कलेक्सन गरिएथ्यो राइट त्यसमा कि तपाईको कर्मचारीले त म सुजन पन्त होइन सम्म भन्या छैन र त्यहाँ औषधि पनि तपाईको फार्मेसी भित्र भएको औषधि नदिएर उनीहरूले बाहिरको प्राइभेट क्लिनिकमा पठाएको छ औषधि किन्नलाई तिमी फस्यौ बाबु अब चाहिँ तिमीलाई जेल हाल्नु पर्छ मैले अघि सम्म चाहिँ जेल हाल्नु हुँदैन भन्ने पक्षमा हो अब चाहिँ तिमी जेल जेल जानु पर्छ जे पनि गर्दिने यहाँ मेडिकल फिल्डमा जल्दी जे पनि गर्न पाइने हामी त्यो केटा पनि पक्रेको छौँ अहिले आज चितवनबाटै आउँदैछौँ अनि डाक्टर सक्छौँ त्यही भएर टाइम लिएको मैले 11:30 हामी टेन्टेटिभ आइपुग्छौँ होला भनेर अब अलिकति बाटोमा आउँदा आउँदै थोरै लेट पनि भयो त्यसको लागि म फेरि पनि एक्सट्रिमली सरी भन्छु र अब हजुरले यो अस्पतालमा यो एउटा तनहुँको हजुर नागरिक पनि भएको हिसाबले चिकित्सक मात्रै नभएर नागरिक पनि भएको हिसाबले यो अस्पताल तनहुँ जिल्लाको गहना हो लाग्छ र यसलाई एकदमै चलायमान बनाउनुहुन्छ हजुरको नेतृत्वमा टिमले होइन चिकित्सक टिम तपाईँको सबै टिमले चाहिँ राम्रो गर्नुहुन्छ भन्ने यहाँको जनताहरूको विश्वास पनि हो र हामी पनि त्यो विश्वासलाई सहयोग गर्न चाहन्छौँ त्यो विश्वास चाहिँ यथार्थ बनोस् भन्ने चाहन्छौँ र हेर्दा हेर्दै पनि हजुरहरूले हेर्दा हेर्दै प्रयत्न गर्दा गर्दै पनि यहाँ केही कति विकृतिहरू देखियो त्यसलाई हामीले सम्बन्धित ठाउँमा लानुपर्ने कुराहरू लगि पनि सक्यौँ हजुरहरूले पनि केही गरिसक्नु भएको छ होइन त्यस कारण त्यो के कस्ता प्रयासहरू भए त्यस पछाडिका सन्दर्भमा हजुरहरूले के कस्तो व्यवस्थापन गर्नुभएको छ अहिले नागरिकको गुनासो छ कि छैन सेवाग्राहीले अहिले के भन्छन् सेवाग्राही सन्तुष्ट छन् कि छैनन् यो विषयमा एउटा फलोअप बैठक नै हो यो हाम्रो हजुरसँग यसको लागि हजुरले जिपी अस्पतालमा हाम्रो यो तनहुँ जिल्लाको संयोजकको हिसाबले विष्णुजीले नै यो विषयवस्तुलाई एकदम स्पष्टसँग राख्नुहुन्छ मैले उहाँलाई नै राख्ने अनुरोध गर्दछु र हजुरले यो अस्पतालको एउटा नागरिकले पाउनुपर्ने सूचनाहरू हामीसँग सेवा कस्ता हुन्छन् कसरी दिन्छ निशुल्क हो कि सशुल्क हो भोलिका योजनाहरू के छन् भनिदिनुभयो भने कम्तीमा दमौलीको बिरामी चाहिँ छटपटिँदै अब पोखरा नजाओस् गण्डकी अस्पतालमा दमौलीको बिरामी गएर बेड नपाएर हामीले फेरि फर्काउनु नपरोस् होइन त्यो प्रकारले चाहिँ हजुरले यहाँको सेवा सुविधा नागरिकलाई दिने योजनाहरू पनि स्पष्ट राखिदिनुभयो भने सधैँभरि हामीसँग पनि मिडिया हुँदैन अहिले हामीसँग मेक इन नेपाल मिडिया आउनु भएको छ उहाँहरूलाई पनि हामी एकदमै धन्यवाद दिन्छौँ र यो कुरा हजुरले राखिदिनु भयो भने सबैले चाहिँ सूचनाको एउटा सार्वजनिक हक होइन प्रयोग गर्न पाउँथे यसमा सचेत हुन्थे यहाँको सेवाको पनि जानकारी हुन्थ्यो भन्ने मैले विषयवस्तु थोरै ब्याकग्राउन्ड राखेँ मैले विष्णुजीलाई आफ्नो प्रश्नहरू आफ्नो जिज्ञासाहरू सबै राख्नु भयो नमस्ते हुन त स्वास्थ्य क्षेत्रमा मलाई त्यति धेरै नलेज छैन जति तपाईँहरू एमबिबिएस एमडी डक्टर साहब हुनुहुन्छ र हामीले बोल्ने भनेको पब्लिकको भोइस हो पब्लिकको जनगुनासो कस्तो छ त र जो यहाँ प्रिभियस टाइममा यहाँ जो घटना घट्यो जो चारजनाले जो पिसिआर सम्बन्धी र उहाँहरूलाई निलम्बित गर्नुभयो अहिले उहाँ चारजना बिना नै ठिकै चलिराखेछ या र पैसा दिँदाखेरि पिसिआर गरिराख्ने धमाधम दिनमा 51,000 त हामीले फिर्ता गरेकै हो र पैसा लिन बन्द भएपछि सरकारी हस्पिटलमा पिसिआर नै बन्द गरिदिँदा त्यसको असर हामी जस्तो साधारण नागरिकलाई कस्तो पुग्ला त्यो तपाईँ हामी सम्पूर्णले मनन गर्ने कुरा हो र अबको के छ फर्दर प्रक्रिया त्यो जो गल्ती गर्नुभएको थियो उहाँहरू चारजनालाई निकालिसक्दा उहाँहरूको भ्याकेन्सी रिफिल नगर्दा पनि ठिकठाकै चलिरहेछ भने चारजना राख्ने नराख्ने या त्यो चारजना राखेपछि पिसिआर हामीले सञ्चालन निशुल्क गर्न मिल्ने नमिल्ने
यति नै मैले भन्न चाहे जनगुनासो यही नै हो अस्तो धन्यवाद तपाईहरुको कसै छ छ तपाईको के म के राख्ने यो अस्पताल बढी सुरु गर्न चाहेको हो यो अस्पताल 2068 त्यसपछि ठाउँ खोज्दै सिलसिलामा धेरै देशभरिमा धेरै ठाउँ खोज्दाखेरि दुलेगौडामा ठाउँ भेटियो पनि यो भइसकेपछि अनि यहाँ त्यतिखेर एउटा सिद्धिगंगा अस्पताल सामुदायिक अस्पताल सञ्चालनमा थियो तर त्यति राम्रोसँग चलाउन सकेको थिएन र सिद्धिगंगा सामुदायिक अस्पतालले नेपाल सरकारलाई नै सबै हस्तान्तरण गरे गरेपछि नेपाल सरकारको मन्त्री परिषदको निर्णयबाट चाहिँ त्यो अस्पताल जीपी कोइरालालाई नै दियो त्यो सामुदायिक अहिले जुन हामी बसिरहेको छौँ उतापट्टिको भवन त्यो सिद्धिगंगा सामुदायिक अस्पतालकै भवन त्यो हामी मन्त्री परिषदको निर्णयबाट लिइसकेपछि 2074 सालबाट सेवा सुरु भयो स्वास्थ्य जुन अस्पताल सुरु भएको हो सञ्चालन भएको र यसको के छ भने यो एकदम अहिले सञ्चालनको उसमा पनि यो प्रारम्भिक फेजमै छ भन्छु म अहिलेसम्म हामीसँग करारको मात्रै कर्मचारीहरू छन् करारको कर्मचारीबाट चलाइरहेको अस्पताल हो र त्यसमा थाई भनेको दुईजना म एउटा थाई छु र हामी लेखाएको छ र हामी पनि काजमा आएर चलाएको हो बाँकी सबै करारकै कर्मचारी हुन् तर कस्तो भयो भने हामीले मन्त्री यो स्वास्थ्य मन्त्रालयबाट नै करार दरबन्दी नै स्वीकृत गराएर एटलिस्ट हामी यहाँ तलब चाहिँ हामीले यहाँको आम्दानीबाट सकिँदैन भनेर त्यहाँबाट तलब आउने हिसाबमा त्यसरी मिलाएर चलाएको छौँ र अहिले हाम्रो 78 जनाको दरबन्दी हो र सुरुको फेजमा अब हामीले जुन सामुदायिक अस्पताल नै हामी टेक ओभर गरिसकेको थियो त्यसले श्वास प्रश्वास मात्रै भन्न मिल्दैन हामीले जेनरल चलाउनुपर्छ भन्ने हिसाबमै अहिले हामीले जेनरल हस्पिटलको रूपमा सञ्चालन गरिरहेका छौँ त्यतिखेर 15 बेडबाट सुरु भएको अहिले हामीले यो विगत 3 वर्षमा यसलाई अहिले 50 बेडको रूपमा सञ्चालन गरिरहेका छौँ हामीसँग भौतिक पूर्वाधारको एकदम कमी छ त्यो एउटा सामुदायिक अस्पतालको त्यो भवनमै सबै सुरु गरेको थियौँ अहिले भर्खर यो जुन अहिले हामी बसिरहेको प्रशासन भवन पनि हामीले भर्खर बनाएर सरेको हौँ अहिले जुन ठाउँमा हामीले आइसोलेसन राखिरहेको छौँ त्यो पनि यो तनहुँ जिल्लाको सबै स्थानीय सरकारहरू मिलेर बनाइदिएको भवन त्यस कारण हामी एकदम लिमिटेड रिसोर्समा चलिरहेको अस्पताल हो जस्तै अब हजुरहरूले भन्नुहुन्छ भने जस्तो कुनै एउटा जिल्ला अस्पतालसँग यसलाई कम्पेयर गर्नु पनि मिल्दैन जस्तो जिल्ला अस्पतालमा 70 औषधि निःशुल्क पाउने त्यो पाउने त्यो यहाँ केही सम्भव छैन यो हामी नितान्त समितिबाटै चलाएको तलब एउटा तलब मात्रै माथिबाट आएको छ र हाम्रै आम्दानीमा चल्ने हो र यहाँबाट प्रदान हुने सेवाहरूमा चाहिँ जुन हामीले रेट लिन्छौँ त्यो समितिबाटै पास गरेर लिएको हुन्छ समितिको एउटा रेट छ त्यो रेट चाहिँ लगभग यहाँ बिमाको बिरामी बढी हुने भएको कारणले गर्दाखेरि हामीले म्याक्सिमम् बिमाको सिलिङसम्म जाने भनेर त्यसरी सुरु गरेका छौँ र अहिले रेटको चाहिँ कुरा त्यही भयो जस्तो अहिले हाम्रो सेवाहरू भनेको अहिले 50 बेडको इन्डोर भयो त्यसमा पनि हामी अहिले 30 बेड आइसोलेसन अरू चाहिँ फ्री आइसोलेसन जेनरल गरेर चलाइरहेको छौँ र ओपिडी हाम्रो रेगुलर टाइम 10 to 5 नै हुन्छ ओपिडीको हामीले 4-25 रुपियाँमा लिन्छौँ इमर्जेन्सी 4-50 रुपियाँमा लिन्छौँ अरू ल्याबको अरू सबै चार्जेसहरू चाहिँ अब त्यही नै छ रेट लिस्ट नै छ होइन त्यसमा रेटमा चाहिँ हामीले सक्दो कम गरेको निःशुल्क चाहिँ छैन सक्दो कम चाहिँ बिमाभन्दा माथि नजाने भन्ने हिसाबमै गरिरहेको छौँ र अब अस्पताल यसरी नै अगाडि बढाउनलाई जस्तो अहिले जुन कोभिड आयो जस्तो लास्ट इयर हामीले जेठबाट सुरु गरेको तनहुँमा पहिलो केस कोभिडको बिरामी भेटिएपछि अब कहाँ राख्यौँ त यो भन्ने कुरा भएपछि जस्तो हामी त तयारै थिएनौँ हामी कोभिड अस्पतालै थिएनौँ अनि जिल्ला प्रशासनमा सिडिओ साहबले बोलाउनु भयो हामी सबै गयौँ अब कहाँ राख्ने भन्दाखेरि जिपीमा राख्ने भन्ने कुरा गर्नुभयो उहाँ त्यसपछि मैले के भने हामी कोभिड अस्पताल पनि होइनौँ हामीलाई हामी अब जे भयो सङ्घकै कान्छो अस्पताल भयो सङ्घकै भयौँ तर हामीलाई त मन्त्रालयबाट चिठी नभए त हामी राख्न सक्दैनौँ भने भनेपछि आधा घन्टामा चिठी आयो कि अस्पताल के अरे कोभिड अस्पताल चलाउनु भन्ने कुरा त्यतिखेर हामीसँग लगभग 12-15 जना पेसेन्ट इनपेसेन्टै हुनुहुन्थ्यो वार्डमा 1 घन्टामा वार्ड खाली गरेर हामीले कोभिड सुरु गरेका थियौँ त्यतिखेर धेरै समस्याहरू आए पनि हामीले यो हामीले सक्दो सेवा दिएर त्यतिखेर मैले के भन्छु भने त्यो कोभिडले जिपीलाई चाहिँ फाइदा भयो
tolong jilalah beri GP cina, ambil jilalah beri kok bidang miliar rakyat, ini tiada ambil soal itu, ambil at least di hospital sign dulu itu kita semua, hospital songgo hospital itu, itu yang di pasari beri ke hospital itu, semua ini soal itu numpuk sebenarnya bawa na ayo, ini semua ini kira urusan ini sekarang miliar bawaan mana ini, beri soal itu ayo, soal itu dosro lor mana sih, ambil kiri orang mana, kita ambil ini pun faedah bos, ambil covid itu usaha itu bos, untuk soal ini itu sama beri orang, awal ni kurang aru, ayo aku soal अहिले हामी अब जस्तै अस्ति पनि अस्ति भर्खर अर्थ मन्त्रालयबाट 9 करोडको सुनिश्चित आएको छ त्यसलाई हामी काम गरिरहेका छौँ हामी असारसम्म भ्याउनु पर्ने हो समय कम भएन हामी एकदम द्रुत गतिमा अगाडि बढिरहेका छौँ अहिले हामीले 100 सिलिन्डरको अक्सिजन प्लान्ट चाहिँ हामी सम्झौताको प्रक्रियामा फेजमा छौँ अहिले हामी लगभग आइतबार चाहिँ त्यो जुन सप्लायरहरू आइतबार आउनुहुन्छ आइतबार हामी त्यो सम्झौता गर्छौँ र 15 दिनमा काम कम्प्लिट हुने हिसाबमा गइरहेका छौँ अक्सिजन प्लान्टको लागि 10 बेडको आइसीयूको लागि पनि आइतबारै समता हुन्छ त्यो अहिले आइसीयू बनाउने काम अहिले हजुरहरु पनि हेर्न जानुहुन्छ दोस्रो तलामा हामीले आइसीयूको लागि अरु पूर्वाधारहरु बनाइराको छौं र 25 बेडको एचडीयूको लागि पनि हामी टेन्डर प्रक्रियामा छौं भने यो सबै कुराहरु यो असारमा सान्दसम्म यो सबै कुराहरु फुलफिल गर्न सकियो भने यो अस्पतालले एउटा नयाँ आयाम लिनेछ र अस्तिसम्म जुन सरले कुरा उठाउनु भयो पीसीआरको हकमा यसमा म फेरि आउन चाहे अब हामीसँग यहाँ पिसिआर हुने होइन हामी स्याम्पल कलेक्सन गरेर पठाउने ठाउँ होइन अब पहिलाको कोभिड पहिलाको जुन उसमा के हुन्थ्यो भन्दाखेरि हामीले चाहिँ अब नेपाल गभर्मेन्टकै प्रोटोकल फलो गर्ने हो त्यतिखेर हामी नेगेटिभ नआउँदासम्म बिरामीहरूको पिसिआर गरिरहन्थ्यौँ 14 दिन गऱ्यो फेरि पोजिटिभ हामी फेरि राख्ने त्यो बेलामा त एउटा बिरामी 50 दिनसम्म बसेको नि रेकर्ड छ हामीसँग तर अहिलेको उसमा आएर त्यो छैन अहिलेको प्रोटोकल के छ भने 10 दिन भइसकेपछि सिम्पटम छैन भने हामी विदाउट पिसिआर डिस्चार्ज गर्नुपर्छ हामीले गभर्मेन्ट प्रोटोकलै फलो गर्ने त्यस कारण हामीले आइसोलेसनमा बसेको बिरामीहरू पहिलाको जस्तो धेरै पिसिआर टेस्टहरू जाने होइन अहिले गएको छैन अब हामीले इमर्जेन्सीमा आउने बिरामीहरू जुन हामीलाई शङ्का लाग्छ उहाँहरूको हामीले एन्टिजेन टेस्ट गरिरहेकै छौँ र एन्टिजेनमा पोजिटिभ आएको केसेसहरूलाई हामीले त्यसलाई कोभिडै मानेर हामी आइसोलेसनमै एडमिट हुनुपर्ने हामी आइसोलेसनमा राखिरहेको छौँ एडमिट हुनु नपर्ने केसहरू होम आइसोलेसन भने होम आइसोलेसनै पठाउँछौँ तर हामी त्यो बेला समस्या कहाँ आयो भन्दाखेरि एन्टिजेन नेगेटिभ आयो तर हामीसँग लक्षण सबै मिलेछ बिरामीले घर पठाउनु नि सकिँदैन होइन अब अक्सिजन दिएर राख्नुपर्ने भर्नै गरेर राख्नुपर्ने अवस्थाको बिरामीले हामी प्रि आइसोलेसनमा राख्ने गरेको छ अब यो रिपोर्ट आउनुभन्दा अगाडि प्रि आइसोलेसन राखेर त्यहाँ उपचार त भइरहेको तर त्यस्तोमा पिसिआर पठाउनु पऱ्यो अब त्यस्तो बिरामीहरू कहिले एकदम कम हुने कहिले एउटा मात्रै हुने त्यो हुने पनि हुन्थ्यो हामी डेली पिसिआर पठाउन सक्ने हामीसँग ऊ पनि थिएन किनभने एउटा पिसिआर पठाउनुलाई त्यो गर्नुभन्दा हामीले के गर्यौँ भन्दाखेरि जस्तै पालिकाहरूले पनि पिसिआर कलेक्सन गरिरहेको उहाँहरूको डेली नभए पनि हप्तामा 2 दिन त्यस्तो भइरहेको तिनीहरूसँग समन्वय गरेर गरिरहेको थियौँ र त्यो केसेसमा त्यो केसमा के भएछ भने त्यो भाइहरूले पनि अब बिरामीले भनेर भन्छन् अहिले चाहिँ किन त्यो उहाँहरूको नि पहिलो दिन रहेछ फेरि स्वयं त्यो बिदाको दिन परेको हेर्नु यदि बिदाको दिन नपरेको भए हामी यहीँ हुन्थ्यौँ होइन त्यो हुन्थ्यो अब उहाँहरूले जे गर्नुभयो होइन त्यो चाहिँ त्यसले चाहिँ कस्तो पनि हजुरहरूले पनि यो प्रश्न समयमा उठाइदिनु भयो यसले हामीलाई पनि अलिकति सचेत चाहिँ गरायो र उहाँहरूको केसमा के भइरहेको छ भने त्यतिखेरै पनि अब हामीले यो त्यो भिडियो हेर्दाखेरि त साह्रै नै ऊ लाग्छ मैले त त्यो कम्प्लिट पनि हेरेको छ नि हामीले हामी सबै मिलेर यो संस्थालाई अगाडि बढाउन यति दिनरात खटिरहेको संस्था हो होइन त्यसले गर्दाखेरि त्यो धक्का पुगेपछि अनि अब हामीले के छ भने अहिले स्पष्टीकरण लिएको मात्रै अवस्था छ उहाँहरूलाई निलम्बन गरेको छौँ र यो के यो चाहिँ हामीले बोर्डमै लग्ने हो किनभने मैले आफैले निर्णय गर्न प्रक्रियामा लानुपर्छ र अब मेरो भन्नु मभन्दा माथिल्लो निकायहरूको बोर्ड छ होइन मैले यसलाई चाहिँ बोर्डमा लग्ने हो अब बोर्डलाई पनि अप्ठ्यारो पऱ्यो भने त्योभन्दा माथिल्लो निकायमा जान्छ होइन त्यो मन्त्रालयमा नै हो मन्त्रालय नै हो यो कुरा अब मन्त्रालयसम्म पुगेको पनि छ र अहिले अब हामी बोर्ड मिटिङ चाहिँ तत्काल बस्न सकिरहेको छैनौँ यो सबै कोभिड यो सबै कामले गर्दाखेरि हामी बस्न सकिरहेको छैनौँ यो असारभित्र नै हामी फेरि एउटा बस्नुपर्ने एभ्री इयर पनि नेक्स्ट इयरको प्लानिङको लागि हामी बस्नुपर्ने हुन्छ र अहिले त्यसले गर्दाखेरि जबसम्म बोर्ड मिटिङ हुँदैन बोर्डले निर्णय गर्दैन यसमा मैले खासै धेरै बोल्न सक्दिनँ मैले अब जहाँसम्म उहाँहरू बिना कसरी चलिरहेछ भन्ने कुरा हो त्यो हामी सुरुदेखि नै लिमिटेड म्यान पावरमै चलेको जम्मा 78 कर्मचारीले हामीले 50 बेडको सञ्चालन गरिरहेको छौँ है पहिलादेखि हामी लिमिटेड उसमै छौँ ठिक छ अहिलेसम्म काम हाम्रो कुनै पनि सर्भिस रोकिएको छैन
रुकेको छैन अब हामीले चाहिँ यो असार भित्र नै त्यो हुन्छ कि भन्ने आशा गरेछौँ त अर्को के हुन्छ भने सो त यो असारपछि त सो त सबैको ऊ हुने हो करार सबैको सकिन्छ होइन यसमा कि हाम्रो एउटा फाइल पनि मन्त्रालयमा अगाडि बढिरहेको छ हामीले के भनेको छौँ भने एउटा कार्यविधि हामीले करार कार्यविधि छ हामीसँग 2073 त्यो कार्यविधि अनुसार हामीले कार्य सम्पादन मूल्याङ्कनको आधारमा उहाँहरूको रिन्यू गर्ने हो एउटा कुरा थियो तर त्यसले के भनेको छ भने एभ्री इयर हामीले जाँच लिनुपर्ने बाध्यता छ त्यो त्यो कार्यविधि अनुसार त्यो हामीलाई झन्झटिलो भयो होइन ओएनएम नभएसम्म थाई कर्मचारी नआएसम्म यिनीहरूलाई कार्य सम्पादनकै आधारमा मात्रै लग्दै जाउँ भनेर एउटा हामीले मन्त्रालयमा फाइल पेस गरेका छौँ अब त्यसको निर्णय कस्तो आउँछ यदि त्यो निर्णय त ल ठिक छ भन्यो भने हामी अर्को जाँच लिनु परेन हामी कार्य सम्पादनकै आधारमा फेरि छ महिना रिन्यू गर्दै जान्छौँ होइन जाँचै लिने पर्ने भयो भने त हामी त असारभित्रसम्म त नयाँ परीक्षा लिएर कर्मचारी नयाँ भर्ना गर्नुपर्ने अवस्थामा जान्छौँ त्यसले गर्दा यो सबै कुराहरू चाहिँ पहिलो कुरा बोर्डमा जानु पऱ्यो हामीले मन्त्रालयको त्यो पनि कुरिरहेको हौँ र त्यो नभएसम्म यो जुन यो केसमा चाहिँ अरू अगाडि बढ्ने मैले देख्दिनँ सेवा सुचारू छ अलिकति बढी काम गर्नु पर्ला जस्तै अब हजुरले भन्छ ल्याबको हकमा जानु हाम्रो 6,000 कर्मचारी एकजना नभएपछि 5,000 चलिरहेकै छ त्यस्तै हाम्रो पार्किङमा 4,000 हो त्यसो एकजना नभए 3,000 चलिरहेको अलिकति बढी काम गर्नु पर्ला तर हामीले हाम्रो सेवा चाहिँ अवरुद्ध भएको छैन ठिक छ हामी हाम्रो पुरस्कृत गर्ने होला मोटिभेसन केही गर्ने होला ग्रेडिङ होला त्यो सिस्टममा हुने कुरा हो सबै काम हामीले नै गर्ने होइन हामीले गर्ने भए त हामीले त्यति बेलै हजुरहरूलाई यो तुरन्तै निकाल्नु छ कर्मचारी भनेर आउँथ्यौँ होला होइन हामीले के गरिदिउँ जस्ताको तस्तै बाहिर निकालिदिउँ अब हजुरहरूको काम हो है त्यो कर्मचारीहरूलाई सुधार्ने हो कि स्पष्टीकरण लिने हो कि होइन उनीहरूलाई 1-2 दिन पनिसमेन्ट 1-2 दिन उनीहरूलाई केही भनेर फेरि ड्युटीमा जोइन गराउने हो कि त्यो हजुरहरूको राइट्स हो हजुरहरूको रेस्पोन्सिबिलिटी हो हामी त्यसमा हस्तक्षेप पनि गर्दैनौँ हाम्रो मात्रै सुझाव चाहिँ लाग्छ हामीलाई प्रहरी कहाँ पठाउन सक्ने त हामीलाई अधिकार थियो नि त होइन गलत गराएको थियो प्रहरी कहाँ लानेसम्म हाम्रो अधिकार थियो प्रहरी हामीले बोलाएका पनि थियौँ पछि हामीले पनि हेरौँ स्वास्थ्य कर्मी बिचरा यस्तो कोभिडमा रात दिन खटेका छन् हो गल्ती गरे तिमीले त्यसरी पैसा लिएर आइसोलेसनभित्र बसेको बिरामीलाई बिरामीको पूर्वालाई इभन प्रेसर बढी भनेर आएको ब्लड प्रेसर मात्रै बढेछ भनेकोलाई पनि तपाईँलाई पनि कोभिड हुनसक्छ भनेर काउन्सिलिङ गरी गरी बिचरा 4,000 रुपियाँ ऋण खोजेर ल्याएको बिरामी त्यहाँ हजुरहरूले भिडियोमा हेर्नु होला हेर्न सक्नुहुन्छ हामीलाई एकदमै त्यति बेला चित्त दुखेको चाहिँ हो है सक्थ्यौँ हामी तर हामीले फेरि पनि के सोच्यौँ भने म पनि स्वास्थ्य कर्मी ऊ उहाँहरू पनि स्वास्थ्य कर्मी युवाहरू छन् सबैजना कति ठुलो भविष्य छ होइन मान्छेले बाबा मारे त छैन नि त उसले त मान्छे मारे त होइन नि त एउटा गल्ती गर्यो ठिक छ यसलाई सुध्रिन्छु भन्छ भने एकपटक भएन भनेर मैले पर्सनली त्यो भाइहरूलाई एकजना त आउँदै आउनु भएन 3 जना आउनु भएको थियो म 3 जनालाई पर्सनली काउन्सिलिङ गराएको छु डाक्टर है काउन्सिलिङ गराएको छु उहाँहरू बिचरा एउटा केटा मान्छेहरू आँसु झार्नु भएको छ होइन त्यो उहाँहरूलाई फिल त भयो नि त गलत गराएछु भन्ने फिलिङ हुनु नै ठुलो कुरा हो कि अहिलेको युवाहरूले यो गलत मैले गरेँ है भनेर फिल गर्नु नै एकदम ठुलो कुरा हो सरी भन्यो होइन अनि त्यो भनिसकेपछि हामी प्रहरीलाई पनि हात जोड्यो प्रहरीले पनि हामीलाई तपाईँले यत्रो हुँदाहुँदै फेरि छोड्नुभयो भने फेरि अर्को ठाउँमा हुन्छ यो पनि भन्नुभयो हामीलाई होइन तर हामीले पनि मैले आफैले पनि प्रहरी भाइलाई पनि त्यहाँ इन्सपेक्टरलाई पनि जवान हुँदो रहेछ मैले बोलाएर भाइ तपाईँकै भाइ हुन्थ्यो भने तपाईँकै छोरा हुन्थ्यो भने पनि त तपाईँलाई पनि त दया माया लाग्थ्यो होला नि त ऊ नेपाली छोरा त्यसकारण हामी अहिले मुद्दा हाल्दैनौँ भोलि प्रशासनबाट यो अस्पतालले गर्नुपर्ने होइन कामहरू यो अस्पतालले उहाँलाई गर्नुपर्ने प्रशासनिक सुधारका कुराहरू भएनन् फेरि पनि अर्को गल्ती कमजोरी भयो भने मुद्दा नहालिकन सिधै उहाँहरूलाई जेल लैजाने सन्दर्भ त्यो निर्णयमा चाहिँ तपाईँले कागज बनाउनुहोस् बरु हामी सही छाप गर्छौँ तर अहिले उनीहरूको मुद्दा हामी चलाउँदैनौँ किनभने मान्छे एकपटक हो पहिलोपटक हो मान्छेबाटै हुने हो नि त गल्ती भगवान्बाट हुने त होइन नि त गल्ती त होइन त्यस कारण हामी एकपटक हामी क्षमा दिन्छौँ भनेर उहाँहरूलाई हामीले एक्सक्युज नै हो यो लेखाएर पनि एक्सक्युज दिएको छौँ डाक्टर मजाले रिटर्न निर्णय गरेर नेक्स्ट टाइम यस्तो उहाँहरू पनि नेपालको कुनै पनि स्वास्थ्य संस्थामा बसेर त्यो 4 जना भाइहरूले यस्ता खालका कामहरू गर्नुभयो भने उहाँको जब डिस्क्रिप्सनभन्दा बाहिर रहेर काम गर्नुभयो भने उहाँहरू सिधै नै प्रशासनले उहाँहरूलाई लान्छ कसैले मुद्दा हाल्नु पर्दैन भने त्यस्तो पेपर गराएर हामीले उहाँहरूलाई एक्सक्युज गरेर हामी त गयौँ निस्क्यौँ होइन निस्किएपछि अब
media itu kami sama teti bela punya apa media unu bahas Nepal bukan media unu bahas media pada apa main ada apa sih teh itu news ta ramu ta file di mana Nepal mana ramu ta ekdom sih lo file itu eti derai leh itu ayo antes pasi malah itu ada phone punya malah itu ada threads punya ada sam ayo tapi leh saya amru korma sari leh tapi leh politics korma boh mana apa di threads ayo malah itu threads leh mah darau ni macam apa ya biar main Aina, mai lekin a golat gara sai nan te e baba unela sot cine manera sudar ka kura gara ra, bile prori koma potha sai non dila gari mari la ulai kien por seto por la gula jel potha ko sonta bile. Sai non, te wad le kam gara da sos tu por di no sos ne, aina aspata ko zagir kane, bila ni lute lo bos ne, ok na da sa bonda da, te gom na pain sa, pain dena ne, ane jun bol le heri ane korma sa di o ina mban ne la yano sa utong jun ma ke jun bol ira sa nda to. Boleh tak pakai ni? Mau swasta korbi bawa ke baru mau pakai dah. Orang itu pakai itu nanti. Fudkin tiada tadi na. Fudkin tuai na tadi na mulai jalan main alat latih. Ambil sahaja le bayi bayi ni orang leda. Chotna yang udah na madam bane orang tu. Ena, sama tera lana pada orang tu na. Oh ina, eh esto. Ambil obyek mana itu? Iwa aku awaz itu tera iwa ala sudar ni pani obyek itu. Sudar nu pasal. Ini pani surkhet mana dek nu pani itu tera iwa ala. Yang tu sah dua puluh dua rasa. Iwa ala rata sah, payah sah, bibis batu mah acar guna loga sah. Heri pelari kain gua rasa, mereka gelkiu, dan maafin Maya san. Amin itu tidak mudah calon sakti. Tiap kali tetru iba, lah maafin dia rei nasam. Mesti you sangat gua, lu cili ramah dapani, abah hospital le heri, onde gua rumah influence gua rei, atau bah orang gua aku influence le heri serva gray le, abtar ma perni. Aja sama PCR gua rasa ina bandi bani amila guna soal. Ayna abah mau tu swasti gua rei, udah san. Sunnu nara san. Amin tu swasti gua rei. Aina, kami serva krayilai serva no dini mana, paksa kami saudai saya nam. Ani tu no bujur apa ni mana, san tapi siap sampai lagi orang pada nanti lah, sah. Aina, siap orang pada jenuh kurang orang ni, tapi punya kami le bandi sakit sampai hospital mana antigen facility, sah. Siap facility tu, yo prodes match pay na, yo orang prodes lab mana sah. Sah kari mana ni mana. Aina, abah ni je orang mana allah. Mana siapa yo kurang lah, orang le saman naik korera, ekshodi aja kami cai serva krayilai sanggup punya ekshodi saman esok pusgor sah. Ini na, abah jenuh nuki oih, na guna asam matra air apa, na guna asam jenuh nuki, na modify pun ikarau. Guna asam goreng, thong ya, sorry, pasal tu nih biryani dari. Ah, ikhui bujung sama ni, musim ni, ikhlas tu bima o, malah sorry cai tu mandiru, mana orang, tu angli, tu sorry, sorry kini ni sorry nu, ni, yo, yo ada posisi tu. Hospital lah support gorni, mandi kurang aku, itu ispasta khaga swasti matra lah, mana bornu, yo tu lo kamjari paksi orang sabi, angli bujung. तब मैं अनिश्वास्ते कर मिले बुझाऊं तो र पब्लिक लेता थे बुझ देना पब्लिक लेके मात्रे बुझा ये उड़ा पत्नी का मैं आई सके आऊंगा स्वास्थ्य मंत्रालय को नींद है अने यो अस्पताल सरकारी अस्पताल बोला है बस आई सरकारी अस्पताल बाय बसी त्यो दमोली को जिला अस्पताल ले दिने जस्ते सेवा या खुद सामने द क्यों फिर मानचिले बुझे ना अपने आमिले बानो मिले ने के उन्हें अपने बुझने तक क्या किताब है सब पे बुझने वाले उन्हें रूने डॉक्टर बॉय उन्हें रूने कॉर्मचारी बॉय आते नहीं ना उन्हें ना करेगू तर आमिले से ये बुझा उन्होंने सपना अमरोपने और को कमजोरी था और को महिले देखे को मैले वहाँसँग कुनै दिनमा मौका मिल्यो भने कुरा गर्छु उहाँले चाहिँ के भन्नु भने हामीले अहिले 3000 तिरेर चाहिँ पीसीआर त पाथौं त तपाईले त बन्द गर्दिनु भयो हाम्रो सेवा हामीले 3000 पोखरा जाने भने हाम्रो 10000 गाडी भाडा 3000 2000 रुपैयाँ पैसा तिरे गर्दा 12000 त्यहाँ पछि फेरि अर्कोचोटि रिपोर्ट लिन जाऊ यति पैसा खर्च हुन्छ कम्तीमा हामी 3000 तिरेर यहाँ पाथ्यौं यस्तो बवाल गर्नुभयो त्यहाँ बाटोमा है अनि मैले उहाँलाई सम्झाए तपाईलाई पीसीआरै गर्नुपर्ने किन सर भन्ने तपाईले पीसीआर गर्न पर्ने भन्ने कुरा तपाईले भन्ने होइन तपाई डाक्टर होइन तपाईको डाक्टरले भन्ने हो यदि डाक्टरले तपाईलाई पीसीआर गर्न पर्छ भन्नु भो भने डाक्टरले तपाईलाई कसरी गराउने उहाँले तपाईलाई आइडिया दिनुहुन्छ अब यही अस्पतालले गर्छ पीसीआर भनेर हामी निस्केको या त भिड थियो हजुरले के भन्छ हामी जन अफेयर गर्छ हैन सुन्नु न हैन हैन अब हजुरहरुले सुन्नु न हजुरहरुले त विकल्प त निकाल्नु पर्यो नि जस्तो एग्जांपल तपाईले हामीले त्यो जुन दिनमा हामी आयौ त्यो दिनमा कर्मचारी को परे त सर हजुरको कर्मचारी को परे त त्यो भन्दा अघिल्लो दिनको लागि हामीले कारबाही गर्न सकेका छौ त तपाईको अस्पतालमा म रेकर्ड दिन्छु नि तपाईको अस्पतालमा त्यो दिनमा 17 जनाको स्याम्पल कलेक्सन गरिए थियो राइट अब मैले त्यो छानबिन बुझ्दाखेरि 12 वटा स्याम्पल घर घरबाट लिएको भन्छन् तिमीले
उनीहरुको कुरा है कान सर हामी स्याम्पल कलेक्सन गरेर चार जना त कलेक्सन गर्दा गर्दै हेरेर समात्या छौ हामी त लाइभ छौ नि उनीहरुको कुरा हैन त्यो त हजुरहरुले स्पष्टीकरण सुन्नु त सर हजुरहरुले हेर्नु भएको कुरा हजुरहरुको आँखाले हेरेको कुरा हामीले फिल्डमा आएर देखेको कुरा र उनीहरुले भनेको कुरा धेरै फरक हुँदो रहेछ के धेरै फरक यति सम्म कि तपाईको कर्मचारीले त म सुजन पन्त होइन सम्म भन्या छैन र त होइन त म सुजन पन्त भनेर उ म यहाँको कर्मचारी नै होइन भनेर जित्या छ नि त हामीले त म कर्मचारी हो भनेर जित्न खोजेछ म हैन जित्या छ नि जित्न खोजेछ नैन जित्या छ हामीले कसरी पत्ता लाग्यो भन्नु न जब म हामी फार्मेसीमा छिरेउ है एउटा हामीसँग बिल थियो तपाईको हामीले त त्यो केस तपाईसँग अवसरला गर्ने हो हामी त्यतिबेला पीसीआर मात्रै गर्यौ औषधि पनि तपाईको फार्मेसी भित्र भएको औषधि नदिएर उनीहरुले बाहिरको प्राइभेट क्लिनिकमा पठाएको छ औषधि किन्नलाई यो यो सबै कुराहरु छानिने भइरहेछ त्यो हैन मैले तपाईलाई भनेको नि अनि त्यहाँबाट बल्ल हामीले त्यो औषधिको विवरण खोज्दै गएपछि त्यो औषधि लिन कसको ड्युटी रहेछ त्यो औषधि उले प्रिस्क्राइब गरेको दिनमा ड्युटी कसको रहेछ ड्युटी रोस्टर हेर्यौ हामीले ड्युटी रोस्टर हेर्दा बल्ल मैले त्यो भाइको नाम त्यहाँ देखे अनि मैले बल्ल त्यो बिल त्यो भाइ त्यो नाम गरेर राखेर उलाई मैले पर्सनली बोलाएर तिमी फस्यौ बाबु अब चाहिँ तिमीलाई जेल हाल्नु पर्छ मैले अघि सम्म चाहिँ जेल हाल्नु हुँदैन भन्ने पक्षमा हो अब चाहिँ तिमी जेल जेल जानु पर्छ तिमी यस्तो झुट बोल्ने भनेपछि बल्ल उ धर्दरी रोएर दिदी मलाई प्लिज भन्यो मलाई दिदी होइन तिमी आफू सचिने काम गर आइन्दा यस्तो काम जिन्दगीमा कहिले पनि नगर भनेर मैले उसलाई एक्लै काउन्सिलिङ गराएको छु है भनेपछि यो एउटा किन उनीहरूलाई त्यस्तो मनोबल बढ्यो भनेर पनि हामी त अध्ययन गऱ्यौँ तपाईँको कर्मचारी हामी टचमै छौँ हेर्नुहोस् हामी अध्ययन गरिरहेछौँ यत्तिकै तपाईँको त्यत्रो ड्युटीवाला गर्ने कर्मचारीले डाक्टर साहबले के ड्युटीमा गएर क्लिनिक हेर्नुहुन्छ हेर्नुहुन्न नि हजुरले कहीँ कतै निगरानी गर्नु भएन कहीँ कतै फेसिलिटी जानु नि डाक्टर साहब त्यहाँ एउटा बिरामी छ हेरेर आउनुहोस् भन्नुभयो भने उहाँ जानुहुन्छ 100% जानुहुन्छ है उनलाई मनोबल कसरी बढ्यो भन्ने कुराको आधारहरू म दिन्छु त्योभन्दा अगाडि यहाँ कहाँ छ हामी बुझ्दैछौँ आले पोलिक्लिनिक भन्नेको त्यो पोलिक्लिनिकले यहीँबाट स्याम्पल कलेक्सन गरेर लाइफ केयरमा पठाएको हामी रेकर्ड छ हामी रेकर्ड हजुरलाई दिन्छौँ अनि उनीहरूलाई कसरी मनोबल बढेछ भन्दाखेरि ए बाबा बाहिरको मान्छेले आएर अस्पतालभित्रको स्याम्पल कलेक्सन गर्न हुने ओडाबाट नागरिक अरू नगरपालिकाबाट खटाका पनि एक दुईजना तपाईँको भनिदिउँ म जम्मा प्लस टू म्यानेजमेन्ट पढेको केटा स्याम्पल कलेक्सन गर्न आएछ डाक्टर साहब त्यसले कस्तो स्याम्पल कलेक्सन गर्यो होला भनिदिनुहोस् त मलाई म्यानेजमेन्टमा 12 पढेको केटा हिज कलेक्टर उसले स्वाब कस्तो निकाल्यो होला डाक्टर साहब भनिदिनु त जे पनि गर्दिने यहाँ मेडिकल फिल्डमा जसले जे पनि गर्न पाइने हामी त्यो केटा पनि पक्रेको छौँ अहिले है अब हजुरहरूलाई लाग्ला बारम्बार जिपीमा ज्ञानेन्द्र साईको अभियान किन आयो भन्ने लाग्ला हजुरहरूलाई विकृति त भित्रभित्र रहेछ नि त अब हजुरहरूको प्रशासनबाट पनि के भयो ध्यान पुगेन कि होइन अथवा प्रशासनले पनि त्यहाँ ध्यान दिएन कि अथवा प्रशासनको पनि मिले मत छ कि हामीले त शङ्का त गर्न पाइयो नि त होइन र शङ्का गर्न पाइयो प्रमाणित गर्नलाई दोषै लाउनलाई प्रमाण चाहियो त्यस कारण हामी प्रमाण खोजिरहेछौँ यदि प्रशासनबाट नै मिले मत हो भने त अब यस्तो प्रमाणले देखिने कुरा हो हामी अब आज निवेदन दर्ता गराउँछौँ अब यसको विषयमा अब अब अनुसन्धानमै जानुहोस् भन्छौँ किनभने म्यानेजमेन्ट पढेको केटाले यहाँनिर स्याम्पल कलेक्सन गर्न आउनु हामीले केटा पक्रिसक्यौँ नाम किन भन्ने राख्छ अब हजुरहरूले के गर्न सक्नुहुन्छ ऊ त यहाँको गाउँको मान्छे हो के गर्न सक्नुहुन्छ केही गर्न सक्नुहुन्छ म त केही पनि गर्न सक्दिनँ त्यस कारण अब प्रशासनले गर्छ नि जे गर्छ हामी निवेदन चाहिँ हामी दिन्छौँ प्रहरी कार्यालयमा निवेदन दिन्छौँ अब चाहिँ अनुसन्धान गर्नुहोस् यो विषयमा पुरै अनुसन्धान गर्नुहोस् भन्छौँ हामी गजब छ कि सुन्दा पनि हामीलाई गजब लाग्छ कि यहाँ के भइरहेछ भन्ने कुरा ए त्यस कारण हजुरहरूले अब यो संस्था कसले बनाउने हामीले बनाउने होइन यो संस्था बनाउने यहीँको म्यानेजमेन्टले हो यहीँ काम गर्ने कर्मचारीले हो यहीँ काम गर्ने स्वास्थ्य कर्मीले यहाँको गुणस्तरीयता वृद्धि गर्ने है अब हजुरहरूले स्रोत थोरै छ भनिराख्नु भएको छ त्यसलाई व्यवस्थापन भएन भने त पक्कै पनि सेवाको गुणस्तरीयता त घट्छ नि त होइन त्यो स्वाभाविक हो त्यो हजुरले भनेर कम भएको छैन भनेर हामी नि पत्याउँदैनौँ आम पब्लिकले नि पत्याउँदैन त्यो ए त्यस कारण अब यो विषयलाई हजुरले एकदमै सिन्सियरली हेरिदिनुहोस् एकदमै संवेदनशीलताको रूपमा हेरिदिनुहोस् हजुरहरूको मेडिसिन फार्मेसीमा औषधि छैन बाहिर औषधि यति धेरै औषधि तपाईँको बाहिरको बिल छ त्यो बिलहरू सबै फाइल बनाएर सरलाई सब्मिट गरिदिनु होला एउटा फोटोकपी हजुरले हेर्नु डाक्टर साहब स्टडी गर्नु हजुरले होइन यहाँ अस्पतालको बिल यति थोरै छ बाहिरको बिल यति धेरै छ महँगो औषधि छ अनि जनताको गुनासो के छ हामीलाई राति औषधि लिन पठाउँछ पोखरासम्म पुगेर ल्याएछौँ औषधि भन्ने पनि बिरामी भेट्छौँ होइन भनेपछि कुन औषधि बिरामीमा चलाउने भन्ने त हजुरहरूलाई थाहा छ नि त यहाँ नभएको औषधिको अल्टरनेट छ यही एभाइलेबल छ भने त्यही प्रिस्क्राइब गर्नु पऱ्यो
होइन डाक्टरहरुले पनि कतै कतै प्रभावमा दबाबमा स्वभावमा पर्नु भएन कि बाहिरको औषधि प्रिस्क्रिप्सन बाहिर मेडिकलमा जाउँ त लिन भन्न भएन यो सबै कुराहरुलाई मैले एक्जामपल दिएको फेरि है एक्जामपल दिएको अब कुन डाक्टरले त्यो औषधि लेख्नु हो कसरी उनीहरु बाहिर लिन गयो त्यो औषधि हाम्रो भित्र छ कि छैन त्यसलाई हजुरले एकदमै त्यसलाई माइक्रो स्टडी हजुरले गर्नु होला हामीले जे देख्यौं जस्तो भेट्यौं जे जे भेटायौं त्यो हजुरलाई ब्रीफिङ गरेउँ अब हाम्रो साइडमा हामीले गर्ने भनेको अब जीपी कोइरालाको हरेक पार्टमा चाहिँ अनुसन्धान गर्न जरुरी छ भनेर हामीले एउटा निवेदन चाहिँ हामी दर्ता गर्छौं आज सिडिओ कार्यालयमा दर्ता गर्छौं हामी सिडिओ कार्यालय पनि जान्छौं र त्यसपछि अरु गर्ने प्रकार त सरकारले गर्ने भने सिडिओ कार्यालयले हैन उहाँहरुको सम्बन्धित व्यक्तिहरुले गर्ने हामीले हजुरलाई यति जानकारी गरायौं र हाम्रो अनुरोध चाहिँ सेवाग्राही सन्तुष्ट हुनुपर्छ त्यो सन्तुष्ट भनेको मतलब चाहिँ सबै सेवाग्राहीले सेवाको एकदम राम्रो भए भन्नुपर्छ नराम्रो भए भन्नुहुन्न भनेको होइन बेसिक सर्भिस हामीले पायौं हैन जति यहाँको नियम हो नियम अनुसार पायौं बाहिर धेरै जानु परेन अहिले जति समस्याहरु आछ यसलाई समाधानको लागि हजुरले पहल गर्दिनु हैन अब हजुरले स्टडी गर्दै जाँदाखेरि आजको विगतमा दुई वर्ष अगाडि र अहिलेको जीपीमा कति फरक छ सेवाहरु विस्तार गरिरहेका छौं यो यस्तो कुराहरूमा चाहिँ के हुँदो रहेछ भने समस्याहरू आइरहेको रहेछ त्यसलाई झेल्दै जाने कुरा हो सबै कुरा एकैचोटि सिस्टममा पनि आउन गाह्रो छ र मैले अघि पनि भन्न खोजेँ अब हाम्रो एउटा समस्या यहाँको मैले देखेको हाम्रो थाइरोइड नआएर पनि हो ओएनएम नभइसकेर पनि हो मुख्य समस्या होइन अब जस्तै हामी सबै करारबाट चलाछौँ हो त्यो नि हामी यस्तो उसमा हामी चलाउन यहाँ चलाउँछौँ भनेर बसेका छौँ हामी होइन चलाइ पनि रहेका छौँ होइन स्वास्थ्य मन्त्रीलाई पठाउनु परेर नयाँ मन्त्रीजी आउनु भएको छ हजुरले पहिला पठाएको निवेदन त कहाँ पुगिसक्यो हजुरलाई कति पटक डेलिगेसन जाँदा पुगेको छु एउटा मन्त्रीमण्डलको बेलामा गएको फाइल अर्को मन्त्री हिँड्दाखेरि त्यो फाइल हुँदैन त्यहाँ यस्तो नीति छ हाम्रो स्वास्थ्य मन्त्रालयको हेर्नु होइन त्यसकारण यो राष्ट्रिय